दर्शकबिन जापान आउनु पूर्व जापानको नियम कानून यहाँको जीवनशैली र जापानीज भाषाको सामान्य अध्ययन भन्दा पनि जापानको भिजा कहिले लाग्ला र जापान पुगौँला अनि लाखौँ लाख रुपियाँ कमाउँला भन्ने सोच रहेको हुन्छ एकाध बाहेक अधिकांश विद्यार्थीहरूको र बिना परामर्श अभिभावकहरूले पनि आफ्ना सन्तानहरूलाई लाखौँ लाख रुपियाँ खर्च गरिदिन्छन् र अभिभावकहरूले यो पनि आशा राख्दछन् कि अब जापानबाट मासिक रूपमा लाखौँ रुपियाँ घरमा भित्रिने भयो र समाजमा आफ्नो प्रतिष्ठा बढ्ने भयो भनेर पनि तर वास्तविकता भने अलिकति फरक छ पछिल्लो समय जापान सरकारले विशेष गरी नेपाली विद्यार्थीको भिजामा कडाई गर्न थालेपछि विद्यार्थी भिजामा जापान आएका अधिकांश विद्यार्थीहरू दुविधामा परेका छन् जापान सरकारको नियमअनुसार जापानमा अध्ययन गर्न आउने विदेशी विद्यार्थीका लागि 28 घण्टा हप्तामा मात्रै काम गर्न पाउने प्रावधान रहेको छ थप भिजा प्रक्रियाका लागि स्कुलमा हुने उपस्थिति पनि मुख्य आधार हुन जान्छ तर अधिकांश विद्यार्थीले हप्तामा 28 घण्टाभन्दा बढी काम गर्ने कक्षा कोठामा सुत्ने र स्कुलको उपस्थिति कम जनाएको भन्दै विद्यार्थी भिजामा कडाई गरेको हो लाखौँ रुपियाँ खर्च गरेर जापान आएका विद्यार्थीहरू आफ्नो सोच विपरीत भिजा पाउनबाट वञ्चित भएपछि निकै हतोत्साहित भएको पाइएको छ अन्तत नेपाल फर्किनुपर्ने बाध्यता रहेपछि अधिकांश विद्यार्थीहरू शरणार्थीको हैसियतमा रहनका लागि जापानमा शरण खोजिरहेका छन् यति बेला जापानमा शरण खोज्न आवेदन दिने नेपाली विद्यार्थीको सङ्ख्या अन्य मुलुकका विद्यार्थीको भन्दा तेब्बर रहेको जापानबाट प्रकाशित सञ्चार माध्यमहरूले जनाउँदै आएका छन् अधिकांश नेपाली विद्यार्थीहरूले नेपालमा राजनीतिक अस्थिरता द्वन्द्व र त्यत्तिकै जोखिम रहेका कारण कुनै पनि हालतमा नेपाल फर्किन नसकेको भन्दै शरणार्थीको हैसियतमा रहन आवेदन भर्ने गरेका छन् यता शरणार्थीको सङ्ख्यामा वृद्धि हुन थालेपछि जापान सरकारले शरणार्थी नीति संशोधन गर्दै नयाँ नियम लागू गर्ने तयारीमा रहेको छ त्यसो त नेपालबाट विद्यार्थी भिजामा आउन चाहनेलाई जापानको अध्यागमन विभागले कम प्राथमिकतामा राखेको पाइएको छ जापान अब आउने त राम्रै सोचले पढ्ने गरी नै आइन्छ तर यहाँ आएपछि अब वास्तविकता मान्छेको नेपालबाटै कन्सेप्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब महिनामा चाहिँ अब पैसा कमाएर अब घरतिर पठाउने हुन्छ तर यहाँ आएपछि वास्तविकता चाहिँ अलिकति भिन्न रहेको छ यहाँ आएर चाहिँ हल्का अब तपाईँ पार्ट टाइम जबमा चाहिँ हल्का बेसी अब ध्यान दिनुपर्ने कारणले चाहिँ मानिसहरू बेसी काम नै गर्छन् त्यही भएर चाहिँ अब हप्तामा चाहिँ 28 घन्टा हो काम यहाँको रुल्स अनुसार तर चाहिँ अब मान्छे चाहिँ अब त्यही हो त्योभन्दा बेसी काम गरेर अलिकति अब मनी माइन्डेड भएर चाहिँ तपाईँको पढाइतिर कम ध्यान दिने त्यही भएर नि अब अहिले चाहिँ हाल भिजाको प्रब्लम चाहिँ देखिरहेको हुनसक्छ के हो समस्या भनेको कस्तो छ भन्दाखेरि नेपालबाट जुन कन्सल्टेन्सीको दलालहरूले फसाउँदाखेरि लाख लाखको सपनाहरू देखाएर पठाएको हुन्छ र यहाँ आएर वास्तविकतामा हामी फस्यो हुन्छ वास्तविकतामा हामीले लाख लाखको सपन देखेर 28 घन्टा काम गरेर हामीले केही पनि गर्न सक्ने स्थिति देखिँदैन जहाँ यहाँ खाना बस्नको लागि मात्र सीमित हुन्छौँ र त्यति मात्र पुग्छौँ त्योभन्दा माथि चाहिँ हामीले काम गर्न सक्दैन यहाँको रुल्स अनुसार 28 घन्टा हो 28 घन्टाभन्दा माथि पुग्यो भने इमिग्रेसनको रुल अनुसार हाम्रो भिजा रिजेक्ट हुने दिने हुन्छ त्यसपछि हामी कमाउन नसकेपछि नेपाली स्टुडेन्टहरूमा चाहिँ रिफ्युज हुने चाहिँ शरणार्थीहरू धेरै छन् कस्तो देखियो भन्नुहुन्छ भने पछिल्लो चरणमा आएर 28 घन्टा काम गरोस् विद्यार्थीहरूले 28 घन्टाले खान बस्न र कलेज फी तिर्न बाहेकहरू केही पुग्दैन त्योभन्दा बढी गरोस् भोलि यहाँ भिसाको समस्या हुने भिसा रिजेक्ट हुने समस्या भएको भएर अलिकति त्यो चाहिँ निराशा हो दर्शकबिन साँच्चीकै जापान आएर तत्कालै लाखौँ लाख रुपियाँ कमाउँछु भन्ने सोच बनाउनेहरूलाई जापान अभिशाप नै मानिन्छ तर यहाँको नियम कानुनमा रहेर उच्च शिक्षा हासिल गर्दै उज्जवल भविष्यको सोच बनाउनेहरूलाई जापान भने फलिफाप नै हो भन्दा फरक नपर्ला एभिन्युज टेलिभिजनका लागि क्यामेरामा गोकुल थोकर र प्रवीण हिराचनका साथमा उत्तम गौडेल टोकियो जापान